दरबार मार्गमा कार्यक्रम गर्ने उहाँहरूको उद्घोष थियो। दरबार मार्गमा प्रशासनले निषेधित क्षेत्र तोकिसकेपछि बालुवाटारतर्फ अगाडि बढ्दै हुनुहुन्छ। शान्ति वार्ता गर्दा निषेधित क्षेत्र भन्ने दर्शक कपिलाको बुवा घुम्रेको नेता जहाँ त्यही निषेधित क्षेत्र भन्ने जग्गा घुसपट मान्छे पठाउने बालुवाटार प्रधानमन्त्रीको निवास घेराउ गर्न जाने हामीहरूको रणनीति छ। मुर्दाबाद भन्न चाहन्छु, निकम्मा सरकार मुर्दाबाद भन्न चाहन्छु। नमस्कार, म कृष्ण कटेल। राज संस्था पुनर्स्थापनाको लागि भन्दै राजावादीको समूहले जेठ 15 गतेदेखि सुरुवात गरेको आन्दोलनको तेस्रो दिन हामी राष्ट्र संस्था र राष्ट्रियतालाई आएको कुनै पार्टीको झोले पनि होइन। म कसैको दास पनि हो, मेरो दास पनि छैन। हामी नेपाली हौँ। जनआन्दोलनलाई निरन्तर रूपमा जारी राख्नेछौँ जबसम्म सरकार सम्झौतामा वा वार्तामा आउँदैन तबसम्म यो जारी रहन्छ। कमल थापाजी हुनुहुन्छ। नमस्ते हजुर। उत्साह कतिको छ तपाईसँग? अत्यन्तै उत्साह छ हजुर। आज तेस्रो दिनमा हुनुहुन्छ हजुर। बढ्दो क्रममा छ कि घट्दो क्रममा छ तपाईँहरूको जनआन्दोलन? निरन्तर रूपमा जनताको सहभागिता बढिरहेको छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ र अब आउने दिनमा अझ बढ्दै जानेछ। कस्तो छ रणनीति तपाईँहरूको आगामी आन्दोलनमा? रणनीति कस्तो? हामीहरू यो जनआन्दोलनलाई निरन्तर रूपमा जारी राख्नेछौँ जबसम्म सरकार सम्झौतामा वा वार्तामा आउँदैन तबसम्म यो जारी रहन्छ। दरबार मार्गमा थियो नि तपाईँहरूले तोकेको, आज दरबार मार्गमा गर्न सक्नुभयो त? दरबार मार्गमा सरकारले निषेधाज्ञा जारी गरेको हुँदा आजलाई हामीले निषेधाज्ञा नतोड्ने, बरु त्यसको सट्टा बालुवाटार प्रधानमन्त्रीको निवास घेराउ गर्न जाने हामीहरूको रणनीति छ। तपाईँहरूको हरेक दिन लोकेसन परिवर्तन हुँदैछ। कस्तो लागिरहेको छ? 62-63 को आन्दोलनमा तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, जति बेला तपाईँ रक्षात्मक हुनुहुन्थ्यो सरकारको तर्फबाट, अहिले तपाईँ सडकमा हुनुहुन्छ, कस्तो महसुस हुन्छ? अहिले जनता स्वस्फूर्त रूपमा सडकमा आएका छन्, त्यो म देखिराखेको छु। हजुर, त्यो त 62-63 मा थिए। 63 को आन्दोलनको आफ्नै महत्त्व छ, त्यसबारे म अहिले केही टिका टिप्पणी गर्न चाहन्न। तर अहिले यो 18 वर्षको राजनीतिक अभ्यासलाई दृष्टिगत गर्दै जनताले अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति खोजिराखेका छन्, त्यसको लागि हामी प्रयासरत छौँ। दर्शकवृन्द, यति बेला हामी देखिरहेका अगाडि देख्न सक्नुहुन्छ यति बेला आन्दोलनको स्वरूप निकै अगाडि बढिरहेको छ। धेरै व्यक्तित्वहरूको सहभागिता छ। नेपालीपनको लागि राष्ट्रता चाहिन्छ। नेपाली बन्नलाई नेपालको राष्ट्र राष्ट्रियता रक्षा गर्न राष्ट्रता चाहिन्छ। त्यही भएर आएको। राज संस्था भन्ने मान्छेले भोलि परिआयो 84 मा भने त फेरि चुनाव त हलोमै हाल्नु पर्ला नि। ए बाबा, बहुदलीय व्यवस्था थिएन र अस्ति संविधान 47 थिएन र? यो संविधान 47 भने के खोज्नुहुन्छ? तपाईँले के खोज्नुभएको? संविधान 47 भने अरू के खोज्नुहुन्छ यो देशलाई? राजाले दिइबक्स होइन संविधान 47, त्यही संविधान 47 कुरा गर्छु, अरू कुरा नगर समस्या। कहिले आउँछन् राजा? अब 5-7 दिन मैले भनिहालेँ, यो काङ्ग्रेस एमाले माओवादी सबै राजावादी भन्छन्। अब बाध्य छ यिनीहरू, विकल्प छैन। अब अर्को विकल्प छैन। अहिलेको आन्दोलनमा आउने आन्दोलनकारीको लागि सरकार कतिको संयमित छ? संयमित छ। हाम्रो आन्दोलन संयमित र शान्तिपूर्ण हुन्छ। सुरक्षाकर्मीबाट कतिको सहयोग छ तपाईँहरूलाई? कान सुन्ने सुरक्षाकर्मीबाट। दर्शकवृन्द, कमल थापा जो राप्रपा नेपालका अध्यक्ष हुनुहुन्छ, पूर्व गृहमन्त्री पनि हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँ कमल थापा वही व्यक्तिको नाम हो जो 62-63 को जनआन्दोलनको क्रममा उहाँ सर्वोच्च गृहमन्त्री हुनुहुन्थ्यो र हामीले देखिरहेका छौँ यहाँ त्यति बेलाको अवस्थाको कुराकानी गर्ने हो भने 62-63 को आन्दोलनका जो गृहमन्त्री कमल थापा जति बेला 62-63 को आन्दोलनकारीलाई आतंककारीको व्यवहार गरिन्छ भनेर उद्घोष गर्नुभएको थियो, 62-63 को जनआन्दोलन दबाउन कोसिस गर्नुभयो। अहिले उहाँ यो फेरि प्रतिक्रान्ति भनौँ अथवा राज संस्था पुनर्स्थापनाको आन्दोलनमा उहाँ कमान्डर हुनुहुन्छ। क्वेसन गर्न हामीसँग धेरै मन थियो, यद्यपि उहाँको समय हामीले पाएका छैनौँ। अहिले दर्शकवृन्द, देखिरहेका छौँ यहाँ यो अवस्थामा आन्दोलनको दृश्य देखाइरहेका छौँ। जनतालाई पनि यी फटाहरू बसेको ठाउँ देखाउँदै लिएर जाने। भोलि चाहिँ साँच्चीकै आन्दोलन गरेको खण्डमा जनताले खोज्न नपर्यो, झ्याप्प
जाति समाजलाई त्यो ठाउँ पत्ता लगाउन जाँदैन। घोषणा गरेको ठाउँ त निषेधित क्षेत्र के हो त? होइन होइन दर्शकवृन्द, हामी यो आन्दोलनको क्रममा देखिरहेका छौँ, यो हजारौंको सहभागिता देखिरहेका छौँ। हामी बुझ्छु, अवरोध गर्दैनौँ। यो आजको आन्दोलन बालुवाटारतर्फ अगाडि बढिरहेको छ। के छ उत्साह? एकदम के छ सर? नमस्कार, धन्यवाद तपाईको। एकदम ठीक छ। के छ उत्साह? के छ? अब के छ, राजा ल्याउनु पर्यो नि सर। शुभ नाम के हो तपाईको? धनलाल सर, सप्तरीबाट बोलेको हो। के भन्न चाहनुहुन्छ त? अब राजतन्त्र ल्याउनु पर्यो। किन के का कारण? सुविधाहरू छैन, सबै हिंसा भइरहेछ। त्यही भएर अब हाम्रो राजतन्त्र ल्याउनु पर्यो। जनताहरू विभिन्न ठाउँबाट आउनु भएको छ, हामी देखिरहेका छौँ। राज संस्थाको लागि भन्दै हुनुहुन्छ र उहाँहरूको हामी सहभागिता देखिरहेका छौँ। कतिको उत्साहित हुनुहुन्छ तपाईँ? सहभागीहरूसँग बोलिरहेका छौँ। नमस्ते, शुभ नाम चाहिँ? मेरो नाम चाहिँ सुभाष साउके। कतिको उत्साहित हुनुहुन्छ तपाईँ? धेरै छ। राजा आउने सबै हामी 77 जिल्लाबाट आएका छौँ र राजा आउने आशा छ। सबैले राजा मागिरहेछ। यो गणतन्त्र अनि त्यसैभरिबाट जम्मा गरेको भेट त यति छ। कसरी आउँछ राजा? राजा आउँछ। सबैले चाहेपछि, जनताले चाहेपछि राजा अवश्य आउँछ र हामी त्यसैका साथ हामी राजा आउँछ भनेर हामी लागिरहेका छौँ दिन रात। त्यसपछि हामी राजा चाहिँ आउँछ। लास्टमा अन्तर्वार्ता दिनुपर्छ। अब यो लास्ट मिसन हो। सम्माननीय लास्ट हुन्छ। तपाईँहरू जेठ 15 गते त्यत्रो हजारौं भेट ल्याउनु भयो। अहिले 3 भागको 1 भाग पनि हुनुहुन्न। अनि कसरी आउँछ राजा? होइन, तपाईँको नजरमा 3 भागको 1 हुनुहुन्न। तपाईँको नजरमा, मेरो नजरमा त 3 करोड नेपाली राजावादी भइसके। 100% रिपब्लिकन सिस्टम, इट इज फेल नेपाल। अहिले सरकारले कतिको साथ दिएको छ? सरकारसँग हाम्रो सम्बन्ध छैन। प्रहरी प्रशासनले कतिको साथ दिएको छ? प्रहरी प्रशासन हाम्रो समायोजनमा हामीले प्रहरी प्रशासनसँग काउन्सिलिङ गरेर हामी हिँडेका छौँ। हामी शान्तिपूर्ण रूपमा हामीले व्यवस्था हटाउनु छ। शान्तिपूर्ण रूपमा। प्रहरीको दमन छैन नि? प्रहरीको दमन के छ? प्रहरी हाम्रै नेपाली दाजुभाइ हो, उहाँहरूले कसरी दमन गर्ने? ल सक्यो। एकदमै यहाँ प्रहरीको गाडीलाई अगाडि बढ्न दिइरहेका छौँ हामीले। अनि जो 62-63 को आन्दोलनमा त्यति बेलाको आन्दोलनलाई दबाउन खोज्ने गृहमन्त्री कमल थापा अहिले यो कमान्डर हुनुहुन्छ। तपाईँको त्यतिखेरको आन्दोलनको बितेको कुरो छोडिदिनुहोस्। अहिलेको कुरो गर्नुहोस् न। बितेकै कुरा गरौँ न। बितेको कुरो छोडिदिनुहोस् न। उहाँ पनि पृथ्वीनारायण शाहले एकीकरण गरेको राष्ट्रमा जन्मिनु भएको एउटा सपुत हो। 62-63 को आन्दोलन त्यही आन्दोलन हो। पहिलाको सकियो। हामी सबै नेपाली जनता मिलेर बस्नुपर्छ। 4 जात छत्तीसगढको फुलबारी हो। यो फुलमा सबै फुलहरू फुल्नुपर्छ। मिलेर प्रहरीसँग के भयो? प्रहरीले अगाडि बढ्न दिएन क्या? केही हुँदैन। हामी मिलेर बस्नुपर्छ। 4 जात छत्तीसगढको फुलबारी हाम्रो यो। 10 वर्ष 15 वर्षमा जनता आन्दोलित भइरहने अनि शान्ति स्थायित्व विकास कहिले नेपाल? शान्ति स्थायित्व विकास भनेको हामी नेपाली जनतालाई सह-अस्तित्व सही मार्ग निर्देशन गर्ने नै हाम्रो श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हृदयङ्गमन गर्दै हामी अगाडि बढ्ने हो। माधव सापकोटा किन आउनुभयो यो आन्दोलनमा? राज संस्था पक्षधर भएको नै, म पनि राज संस्था पक्षधर भएको नै आएको। राजा चाहियो देशमा? राजा सम्पूर्ण चाहिएछ। काङ्ग्रेसलाई पनि चाहिएछ, एमाले पनि चाहिएछ, माओवादीले पनि चाहिएछ। उनीहरू बोलेन। चाहिन्छ। 65-63 मा जनसागर देश छ। अब काङ्ग्रेस, एमाले, माओवादीहरू सबै यसमा इन्ट्री हुन्छ। सबैले राष्ट्रको झन्डा बोक्छन्। पार्टीको झन्डा कसले बोक्दैन। यो नेपालको झन्डा भएको हुनाले सबै यसमै इन्ट्री हुन्छ। अबको 10 दिनभित्र काङ्ग्रेस, एमाले, माओवादी सबै राष्ट्रवादी हुन्छन्, राजावादी हुन्छन् सबै। किन 10 वर्षमा नेपालमा परिवर्तन जनताको के भने अब अरूले भेराइदिएको भारी बोकेका हुन्। अब त्यो भारी बिसाउनु पर्यो। जनताको माग होइन र गणतन्त्र होइन। किन होइन? 62-63 को आन्दोलनमा तपाईँले भनेर हुन्छ। दिनमा 10 लाख जति मान्छे आए त्यति कामत आयो 10 लाख। यिनी नेपाली होइन, कामत आयो त्यतिखेर 10 लाख। कामत लिएर आउनुभयो तपाईँले। भयो परिवर्तन त श्रीपादले धेरै अत्याचार भयो। देश डुब्न लाग्यो, देश बर्बाद हुन लाग्यो भने केही सरिवक्ष हो, अरू केही पनि होइन। श्रीपादले दिएर यिनीहरू अस्ति लुटेर खाएको। अब श्रीपादले यिनीहरूले अत्याचार भयो, श्रीपादले लिनु पर्यो। जनताको पनि आह्वान त्यही भयो। अब अहिलेको अवस्थामा जनताहरू केही नेताहरूसँग रिसाएका हुन् कि व्यवस्थासँगै रिसाएका हुन्? व्यवस्थासँगै रिसाएको हो। सम्पूर्ण यो व्यवस्था अर्काले लादेको व्यवस्था हो। यो यहाँका दलहरू अर्काका आयोजन। अरे 62-63 को त्यो आन्दोलन त्यहाँ त लाखौं लाख मान्छे, लाखौं त नेवारले गुखाको, ज्यापुले गुखाको। त्यो होइन है, साम्प्रदायिक नदिउँ होइन त्यो कुरा।
62-63 को आन्दोलन हाम्रो देशको राष्ट्रियतामाथि प्रहार हो र यहाँको राज संस्थाप्रति प्रहार हो। हिन्दू राष्ट्र र राज संस्था यो देशलाई अपरिहार्य हो।